भारतको निकै नै लोकप्रिय फ्रेन्चाइज टी20 क्रिकेट प्रतियोगिता इन्डियन सुपर लिग आइपीएल 2024 को अक्सनमा यो पटक 1166 खेलाडीहरूले नाम दर्ता गराएका छन्। आगामी डिसेम्बर 19 तारिखका दिन दुबईमा आयोजना हुने अक्सनका लागि दर्ता भएका मध्ये 830 भारतीय खेलाडीहरू रहँदा 336 खेलाडीहरू भने विदेशी रहेका छन्। यस्तै एसोसिएट तर्फ भने 45 खेलाडीहरूले अक्सनका लागि आफ्नो नाम दर्ता गराउँदा नेपालबाट भने कति खेलाडी छन् त्यो भने आयोजकले सार्वजनिक गरिसकेको छैन। दर्ता भएका यी खेलाडीहरूको नाम अक्सनमा जानका लागि सर्ट लिस्टमा पर्नुपर्ने हुन्छ। त्यसका लागि इच्छुक क्लबहरूले एकमुष्ट रूपमा नेपाल लगायत एसोसिएट राष्ट्रका यी खेलाडीहरूमाथि इन्ट्रेस्ट देखाए मात्रै बोली लगाउने चरणसम्म खेलाडीहरू पुग्नेछन्। यहाँहरूलाई स्मरण गराउन चाहे, यसअघि पनि गत संस्करणको आइपीएलमा भने नेपालबाट खेलाडीले आफ्नो नाम दर्ता गराएका थिए, जसमध्ये युवा लेग स्पिनर सन्दीप लामिछाने मात्रै सर्ट लिस्टमा परेका थिए। विडम्बना कुनै पनि टिमले लामिछानेमाथि बोली नलगाउँदा उनी अनचोड भएका थिए। पछिल्लो पटक भारत पाकिस्तान लगायतका निकै नै उच्च स्तरीय टोलीहरूसँग नेपाली खेलाडीले देखाएको प्रदर्शनसँगै टोलीले आधा बढी टी20 क्रिकेटका विश्व रेकर्डहरू तोड्दा यसपटक कम्तीमा 4-5 नेपाली युवा खेलाडीहरूको नाम सर्ट लिस्टमै पर्ने धेरैले अनुमान गरिरहेका छन्। जसमा सन्दीप लामिछानेसँगै दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, कुशल बुर्तेल, सोमपाल कामी र करण केसी लगायतका खेलाडीहरू अक्सनमा नाम दर्ता गराएको हुन सक्ने अनुमान गरिएको छ। यी मध्ये पनि विश्व क्रिकेटमै सबैभन्दा प्रतिष्ठित टी20 फ्रेन्चाइज लिग आइपीएल खेल्न सक्ने पहिलो नम्बरमा आउने नेपाली खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। विश्व क्रिकेटमा अहिले यो नाम कुनै सामान्य होइन। सायदै दिपेन्द्रलाई नचिन्ने क्रिकेट समर्थक होलान्, क्रिकेट खेल्ने र हेर्ने जो कोहीले पनि दिपेन्द्रलाई चिन्दछन्। कारण हो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा उनीसँग रहेको फास्टेस्ट 50 को विश्व रेकर्ड हो। यिनै दिपेन्द्रले एसियन गेम्स क्रिकेट प्रतियोगितामा मंगोलिया विरूद्ध विश्व कीर्तिमानी पारी खेल्दा सारा विश्व नै चकित बनेको थियो। केवल 9 बलमा अर्धशतक पूरा गरेका दिपेन्द्रले भारतीय स्टार क्रिकेटर युवराज सिंह र वेस्ट इन्डिजका युनिभर्स बोस क्रिस गेललाई समेत पछाडि छाडिदिए। ब्याटिङ मात्र होइन, फिल्डिङ र बलिङमा समेत टोलीका लागि जुनसुकै समयमा ब्रेक थ्रू निकाल्न सक्ने दिपेन्द्र टी20 फर्मेटका लागि एकदम पर्फेक्ट क्रिकेटर हुन्। अझ त अझ उनी आइसिसीले सार्वजनिक गरेको वरियताको टप 10 अलराउन्डरमा समेत परिसकेका खेलाडी हुन्। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी समेत रहेका दिपेन्द्रसँग क्यानाडाको ग्लोबल टी20 क्रिकेट लिग खेलिसकेको अनुभव समेत छ। दिपेन्द्रले यसै वर्ष मात्रै मोन्ट्रियल टाइगर्ससँग रहेर टोलीलाई उपाधि समेत जिताएका थिए। त्यसैले पनि यतिको हाई क्यालिबर भएका दिपेन्द्र आइपीएल खेल्न सक्ने सबैभन्दा प्रबल सम्भावना भएका नेपाली खेलाडी हुन्। यद्यपि आइपीएलमा छनौट हुन माथि भनिए जस्तै सर्वप्रथम त उनी सर्ट लिस्ट हुँदै टिमको बोली लगाउने ठाउँसम्म पुग्नु पर्ने हुन्छ। दिपेन्द्र जस्तो 3D प्लेयरलाई आफ्नो टोलीमा अनुबन्ध गर्न पक्कै पनि यो पटक आइपीएलका क्लबहरूबीच निकै प्रतिस्पर्धा हुनेमा हामी विश्वस्त छौं।